शनिबार हैन डाँडा चाहिँ दामी लाग्छ अब त बाटै छुटाइदियो हैन त्यहाँबाट यो तल्लो डाँडा पहिला त्यहाँबाट बाटो थियो नि त हैन उताबाट जान्छ नि घस्ने ठाउँ होइन यस्तो सानो फुटपाथमा पहिला बाइकको इमेजिनेसन गरिन्थ्यो अहिले यत्रो बाटो हुँदाखेरि डर लाग्छ बाइक ल्यायो भने मैले यस्तरी ल्याउँछु भन्ने हुन्थ्यो नि त यहाँ भन्दा नि त हाम्रो छ्यामाहरूको घर जाने चाहिँ जङ्गलमा चाहिँ मैले याद गर्थेँ क्या सकिन भाइलाई दिए भाइले चलाउँदैछ बाइक यस्तो रहँदा यस्तो बाटो यस्तो फाल्टो खतरा हेर्दाखेरि देखिँदैन तर त्यस्तै खतरा छ यहाँ चाहिँ डेन्जर भिड बाटो भन्दा यस्तोमा देखिन्छ होला बाटो राम्रो के यस्तो दिने बाटो अब यहाँदेखि तलतिर अलि भिड छ भिडमा थाहा हुन्छ झन् कस्तो भएको छ भने ठोकेलाई ठोकेलाई break, right? Break. यहाँ हामी बाटो बनाइरहेको छु ओइ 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 चढ्नु अब
पछाडिको स्लिप खाएर फट्ट अगाडि घुमेर अगाडि त भिरतिर हाम्बाले हुन्छ हुन्छ सिलिन्डर कुदाएको छु भक्कुर जाँदा हाम्रो मम्मीलाई लगाएर सिलिन्डर चाहिँ के हुन्छ त त्यस्तोमा त लगेको यार डुकमा चाहिँ को थियो पछाडि तिम्रो उसलाई उसले चाहिँ के चलायो पर्लिन्छ पर्दैन 220 अर्को बाइक लिएछ छैन 60को लिएर गयो 220 हराइहाल्यो उयो किनेको छ साइन साइन डुक किनेको होइन डुक पनि छ साइन पनि छ किन्छ यहाँनिर साइन त्यस्तो साइडमा हिँड्नको लागि डुकमा हिँड्न सकेन कि धेर पेट्रोल खायो घुमेर आउँछ त्यस्तै बाटो आदिसम्म चाहिँ राम्रै छ अब यो असारको बेलामा त कहाँ सकिँदैन होला पछि धुलै धुलो भोजपुर भन्ने बजार छ नि त्यहाँसम्म जानु मान्छे त्यो त माथि हो अरे त नि कास्टिङ दिने ब्लोज भनेर चाहिँ गरेँ होइन त्यहाँ रोक्नुपर्छ यहाँनिर चाहिँ डोर्याउनै पर्छ मलाई लाग्छ लिकमा लाउँदै लानुपर्ने हुन्छ यो लिकमा हाल्यो भने चाहिँ ठिकै जान्छ होला ओइ जम गर्छ ओ यहाँ जान्छ जाँदैन यत्रो खालको छ हेर त हेर सह बाटो भित्रतिर गइरहेको जाँदैन रोक्दै बाइक जानु त जान्छ तपाईँ डराएर भित्ताइ चाहिँ पाऊ भित्ताइ तिम्रो पनि ब्रेक लाउँदाखेरि देब्रे घुम्दो रहेछ है जाम माथि पिपलबाट होला नि बाटोमा खाल्थ्यो ल यहाँ हो नि आमा खुट्टा ए यहाँ पो
पुऱ्याएर त्यति झर्नु बाँकी थियो तर बुढेसकालमा खुट्टा भाँचियो ओर्लिनुपर्छ धेर पनि होला है 4-5 लाख जति रहेछ बल्लसित हो पर म आउँदाखेरि काँडे दारू बिचराहरू चाहिँ भुइँमा नदेखि ल्याएको भए चाहिँ त ऊ जान्थ्यो क्या त्यतिखेर आज रातिको बाढी यस्तो गरेको है बगाइदिनु यार घुँडा तर्नै सकिँदैन अब लाइट बल्यो भनेको होला नि निक्दैन त होइन यहाँनिर छ है गाह्रो लाइट काट्ने हाल्नु नि हो भाइ तपाईँ भन्छ अनि लाइट काट्ने स्विच लगाउनु नि किन नलगाएर उयोमा सोधेको होइन 1400 भन्दै लाउनु चाहिँ पर्ने रहेछ त्यही त 1 वर्षमा लाइट गइहाल्दो रहेछ बलिराख्छ अस्ति यता आउँदाखेरि फेरेर आएको लगाउनु नि 1400 राम्रो कि 4-5 हजार फेर्नु राम्रो 4-5 हजार पर्छ लाइटलाई कति पर्दैन लाइटलाई 400 रुपियाँ लाउने त लाउने भनेको किन तातिन्छ नि त यो लाइट पनि धन्न जस्तो लाग्छ लाउने बेला मान्छे कन्फ्युज भन्छ लड होला फर्मुला त आउँछ जस्तो अलिक टाढोको लागि चाहिँ अलिक सानो बनाउने खालको हुन्छ नि ट्रेन बनाउँदाखेरि नि ट्रेन जस्तै देखिँदो रहेछ मैले बनाएको थिएँ एउटा सहरको पिक्चर अनि त्यो साँच्चै सहरै जस्तो देखिएको थियो क्या टाढोको लागि चाहिँ धमिलो धमिलो छ्यास गर्दा नि हुने रहेछ नजिककोलाई चाहिँ यस्तो आकार दिनुपर्ने त्यस्तो बनाएको थियो अनि एउटा रुमभित्र चाहिँ 3D कसरी हुन्छ त्यो रुम हेर्दाखेरि चाहिँ कुना जस्तो देखिनु पऱ्यो हामीले चाहिँ सिधा 2D मात्रै बनाउँछ नि त 3D पिक्चरको चाहिँ मलाई माया एनिमेसनले पढाएको थियो 1000 पढेर छोडिदिएको होइन अफलाइन के भन्छ गएरै पढिदिएको पोखरामा त्यहाँ पनि छ मायाको छ तर महँगो छ क्या महँगो भन्दा नि 2 वर्षको 2 लाख पर्छ सुरुमा हातले सिकाउँछ सुरुमा त हातले सिकाउँछ स्केच त्यसमै जान्छ जिन्दगी आज 5-6 महिना अनि त्यहाँदेखि फोटोसपहरू सिकाउँछ त्यसमा जान्छ सुरुमा त स्केचबाटै त गर्छ नि
बाँधबाट के गराएछ अनि छैन, त्यो बाँधबाट नर निकालेको